しい。मान्छे नभएको ठाउँमा जाउँ। ऊ त्यो पहेँलो र उसमा मिसिएकोमा गर्नुपर्छ होला। यहाँ खिचौँ होला अलि, यहाँ अलिक thank you.
दुईटै ल्याउनुहुन्छ होला अहिले पनि गाडी सफा गर्नु थाल्यो टुडे स्टेट एकदम दाङ भयो मजाले सुत्यो घुम्नु भयो फेरि फुल हेऱ्यो आनन्द भयो अब घामले आएछ मजाले अब हिँड्ने के छ Everything ticked.